आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपालको एउटा त्यस्तो विषयमा छलफल गर्दैछौँ, विशेष गरिकन गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गर्दै गर्ने क्रममा काठमाडौँ आइपुगे र काठमाडौँ खाल्डो नेपाल बन्यो र नेपाल एकीकरण अभियान त्यसको नाम दिइयो। र त्यसैको बीचमा क्रममा जङ्गबहादुर राणाले कोत पर्व मार्फत 104 वर्षको शासन सञ्चालन गरे र त्यसको उत्कर्षमा नेपालमा प्रजातन्त्र पुनर्बहाली भयो र त्यसलाई नाम दिइयो। नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको र भारतमा र भारतीयहरूले त्यसलाई दिल्ली सम्झौता र खास गरिकन नेपालको कम्युनिस्ट आन्दोलनले र कम्युनिस्ट पार्टीले त्यो दिल्ली सम्झौता धोका हो भन्ने रूपमा समेत लियो। र त्यही बेला जति बेला नेपाल राणा शासनबाट प्रजातन्त्रमा प्रवेश गर्दै थियो, त्यसको ठिक्क सम्मुखमा नेपाल र भारतका बीचमा 1950 को एउटा सन्धि भयो, जुन आजसम्म पनि असमान र अपमानकारी सन्धिका रूपमा क्वाइन भएको छ र त्यसको समाधान समेत पनि भएको छैन। यसभन्दा अगाडि इतिहासको पृष्ठभूमिमा जाने र नेपाल राज्य एकीकरण अभियानकोमा जाँदा पूर्वमा टिस्टा, पश्चिममा काँगडा भन्ने समयको सन्दर्भमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र सँगको लडाइँका सन्दर्भमा सन् 1816 मा सुगौली सन्धि भयो र सुगौली सन्धिले विशेष गरिकन पश्चिममा रहेको काली नदी, जसलाई महाकाली पनि भनिन्छ, र काली नदी पूर्वपट्टिको सीमा नेपाल र पश्चिमपट्टिको सीमा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र अहिलेको भारतको भन्ने सीमारेखामा हामी बाँधियौँ। र त्यसको अर्को एउटा उत्कर्षका रूपमा सन् 1857 मा भएको सिपाही विद्रोहमा जङ्गबहादुर राणाले केही सिपाहीहरूलाई ब्रिटिसका लागि सहयोगको रूपमा लखनऊमा पठाए। त्यसको पुरस्कार स्वरूप भन्दा एकातिर र अर्कोतिर भन्यो भने सयौं नेपाली वीरहरूको रगतसँग साटिएर बाँके बर्दिया कैलाली कञ्चनपुर जुन नयाँ मुलुक भन्ने नेपालमा थपियो। त्यसपछि नेपालको सीमा र आज जे हामीले नेपाल बुझ्दछौँ त्यो नेपालका रूपमा रहँदै आयो। तर सधैँभर र खास गरिकन सन् 1962 को चीन भारत युद्धको बेलामा पश्चिमको त्यही लिम्पियाधुरा कालापानी क्षेत्रमा चीन र भारतको युद्ध हुँदै गर्दाखेरि भारतले पहिला सुरुमा अस्थायी फौज र पछि त्यसलाई थाई फौजका रूपमा सुरक्षा पोस्ट राखेपछि त्यो विवादित भूमिका रूपमा रह्यो र संयोगले त्यति नै बेला नेपालमा प्रजातन्त्रमाथि कु भएर राजा महेन्द्रले एकदलीय पञ्चायत व्यवस्था लागू गरेका थिए। सायद त्यही कारणले नै त्यो विषय छायामा परे होला। यद्यपि राजा महेन्द्रकै पालामा मातृका र त्रिभुवन र नेहरूको साँठगाँठमा उत्तरी सिमानामा रहेका 18वटा चेकपोस्ट हट्ने बेलामा पनि कालापानीको पोस्ट हटेन र त्यसदेखि यता माथिल्लो तहमा हाम्रो भूमि अतिक्रमित छ भन्ने रहँदै आयो। तर आम रूपमा जनतालाई थाहा थिएन। जति बेला नेपालमा फेरि सन् 1990 मा प्रजातन्त्र पुनर्बहाली भयो र त्यसपछि भएको निर्वाचनमा तत्कालीन नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो र त्यसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका बेलामा एउटा विवादास्पद सन्धि टनकपुर सन्धि भयो। टनकपुर सन्धिलाई पनि गोप्य राखियो र पछि तथ्य प्रमाणहरू दस्तावेजहरू सार्वजनिक भइसकेपछि त्यसलाई पहिलो पटक नेपालको वैधानिक मञ्चमा 48 साल चैत 28 गते तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले संसदमा टनकपुर सम्झौता यो सहमति होइन, यो सम्झौता हो, सन्धि हो र यो नेपालको संविधान तत्कालीन संविधान 47 को संविधानको बरखिलाफमा छ र यो अपमानकारी छ र यो राष्ट्रघाती सन्धि हो भनेर जब संसदको रोस्टमबाट मदन भण्डारीले त्यसको भण्डाफोर गरेपछि नेपालका सबै वामपन्थी, देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा खडा भए। त्यसको उत्कर्षमा महाकाली सन्धि भयो र फेरि पछि नेपालको राजनीतिक परिस्थिति अस्थिरतापूर्ण ढङ्गले अगाडि बढ्दै जाँदाखेरि यो त्यत्तिकै सुसुप्त रूपमा रह्यो र पछिल्लो प्रकरणमा आइपुग्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले दोस्रो पटक संसदमा 2/3 बहुमत प्राप्त गरेपछि पाकिस्तान र भारतका बीचको विवादित क्षेत्र मानिएको जम्मू काश्मीर अन्तर्गतको विशेष दर्जा दिइएको भारतीय संविधानको आर्टिकल 370 को सस्पेन्सन गरिसकेपछि भारतले नयाँ नक्सा जारी गर्यो नोभेम्बर 2, 2019 मा पहिला र त्यसलाई पछि सच्याएर फेरि
त्यसको 6 दिनपछि नोभेम्बर 8मा अर्को नक्सा जारी गर्यो, जुन नक्सामा भारत र नेपाल दुईटैले विवादित मान्दै आएको र नेपालले आफ्नो दाबी गर्दै आएको लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई समेत पनि आफ्नो नक्सामा पारिसकेपछि नेपालीहरूमा आक्रोश बढ्दै गयो। त्यो आक्रोश पनि यत्तिकै छँदै थियो, के गर्ने कसो गर्ने भन्ने चल्दै थियो। त्यसको उत्कर्षमा हालै मात्र 2 हप्ता अगाडि मात्र भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्ड पिथौरागढ हुँदै लिपुलेकसम्म हाम्रो कालापानी भएर लिम्पियाधुरा भएर लिपुलेकसम्म जाने मानसरोवर जानका लागि खोलिएको ट्र्याकको उद्घाटन गरिसकेपछि भारत सरकारको तर्फबाट औपचारिक रूपमा नेपाली सीमा मिचिएको कुरा संसारलाई बताइयो। त्यसको लगत्तै नेपाल सरकारले स्टेप चाल्यो र पहिलो पटक नेपालको जति जमिन थियो, भूभाग थियो, त्यो आधिकारिक नक्सा हो भन्ने कुरा उठ्दै आएको थियो। त्यो नक्सा सार्वजनिक गर्यो र त्यसको निशान छाप समेत परिवर्तन हुने तहमा पुगेको छ र परिवर्तन भएको छ भन्दा पनि हुन्छ। र सहज के भइदियो, भारतले आफैले त्यो कुराको विवादको उद्घाटन गर्यो, विवादलाई उत्कर्षमा पुर्यायो र संयोगले नेपालमा पनि यति बेला सत्तारूढ दलसँग 2/3 बहुमत भएको र अन्य दलले र इभन प्रतिपक्षी दलले समेत पनि त्यसलाई समर्थन गरेको परिस्थितिमा संसदबाट नै नेपालको आधिकारिक राजनैतिक प्रशासनिक नक्सा पारित भएको परिस्थिति छ। र यो परिस्थितिसम्म आउँदाखेरि नेपालले के झेल्यो भन्ने कुराको इनिसिएटर खास गरिकन नेपाली सीमा, नेपाली भूमि मिचिएको छ र यो भूमि नेपालले फिर्ता लिनु पर्दछ र भारतसँग वार्ता र संवादको माध्यमबाट समाधान गरिनु पर्दछ भनेर नेपाल सरकारको नापी विभागमै बसेर भूमि सुधार मन्त्रालय अन्तर्गत कहिले कुन मन्त्रालय पर्दा नापी विभागको महानिर्देशक भइसक्नुभएका एक राष्ट्रवादी चिन्तक र प्रसिद्ध बुद्धिजीवी बुद्धिनारायण श्रेष्ठले सबैभन्दा सुरुदेखि उहाँ जब रिटायर हुने बित्तिकैको बेलादेखिबाट एउटा अभियान चलाउनु भयो कि नेपालको पश्चिममा कालापानी, लिम्पियाधुरा, लिपुलेक जस्ता जुन नेपालको भूमि मिचिएको छ र अतिक्रमित छ, त्यहाँ भारतीय चेकपोस्ट छ, फौज छ र त्यसलाई नेपालले समाधान गर्नुपर्छ भन्दै आउनुभयो। तर नेपालको राजनीतिक परिस्थिति त्यस्तो कहिल्यै पनि बनेन र भारतले त्यसलाई जहिलेसुकै इग्नोर गर्दै आयो र इभन भारतसँग भएका वार्ताहरूमा पनि बुद्धिनारायण श्रेष्ठ केही पटक बस्नुभयो र बस्दाखेरि इग्नोर गरिएका कुराहरू पनि अहिले सार्वजनिक भएका छन्। र यति नै बेला नेपालले नयाँ नक्सा जारी गरिसकेपछि मानिसहरूमा एक खालको एउटा लहर चलेको छ, मैले गर्दा यो नेपालको नक्सा यस्तो भयो, मैले गर्दा यस्तो भयो भनेर क्रेडिट लिने विभिन्न तह र तबकाहरू पनि छन्। खैर, राष्ट्रका प्रतिको समर्पण, देशका प्रतिको समर्पण, भौगोलिक सार्वभौमसत्ताप्रतिको समर्पण र आस्थालाई सम्मान गर्दै त्यसभन्दा पनि तथ्य के थियो, इतिहास के थियो र भएको के थियो भन्ने बारेमा आज हामीले छलफल गर्नेछौँ। त्यसका लागि आज मसँग अतिथि हुनुहुन्छ प्रसिद्ध बुद्धिजीवी तथा सीमाविद र उहाँले आफ्नै एउटा नाम समेतलाई पनि एक्लक्कै लगाएर एउटा विस्तृत किताब लेख्नुभएको छ, जङ्गे बुद्धे भनेर, जुन हाम्रो सीमाका पिल्लरहरूलाई जङ्गे पिल्लरका नामबाट चिनिन्छ। र बुद्धे यस कारणले राखियो कि त्यो किताब मैले पढिसक्दाखेरि जङ्गबहादुरलाई जङ्गे भन्नुहुन्छ भने बुद्धिनारायणलाई बुद्ध किन भन्नुहुन्न, एक। दोस्रो कुरा, ती सीमा र ती सीमा स्तम्भको उत्खनन गर्ने वा पहिचान गर्ने वा नेपाली जनतालाई जानकारी दिने काम बुद्धिनारायण श्रेष्ठले नै बौद्धिक रूपमा र वैचारिक रूपमा गर्नुभयो। त्यस कारणले एउटा प्रसिद्ध किताब छ जङ्गे बुद्धे भन्ने, त्यो पढ्दाखेरि पनि धेरै कुरा स्पष्ट हुन्छ। त्यही जङ्गे बुद्धेका लेखक तथा प्रसिद्ध बुद्धिजीवी बुद्धिनारायणजीसँग आज हामीले कुरा गर्दैछौँ। सर, यहाँलाई नमस्कार, कार्यक्रममा स्वागत छ। मैले भूमिका अलि लामो भने, परिस्थिति पनि त्यस्तै थियो र अलि इतिहासबाटै कुरा गरौँ। सरले नापी विभागमा कति समय बिताउनु भयो? मैले 26 वर्ष काम गरेँ। 26 वर्ष मध्येमा 5 वर्ष नापी विभागको महानिर्देशकको रूपमा 2044 सालदेखि 2049 सालसम्म मैले नापी विभागको महानिर्देशकको रूपमा काम गरेँ। त्यो 4 वर्ष 44देखि 49सम्म बस्दाखेरि जुन तपाईँलाई थाहा थियो कि पश्चिमको सीमा यो यति सीमा मिचिएको छ, सीमा त त्यहाँ मात्रै होइन, विवाद त हाम्रो धेरै ठाउँमा छ। चाहिँ सुस्तासम्म आइपुग्दाखेरि झन्डै हाम्रो 1854 किलोमिटर खुला सिमाना मध्ये झन्डै 400 जतिको खुला सिमानामा हाम्रो विवाद यथावत छ। त्यसमध्ये पनि सबभन्दा पेचिलो विवाद कालापानी र सुस्ताको विवाद जहिलेसुकै चर्चामा रह्यो।
त्यो बेलामा नीति निर्माताहरूलाई 44, 45, 46 भन्यो भने तत्कालीन दरबार र पञ्चायत, त्यसपछिको बहुदल जुन अगाडि मैले नाम लिएँ कि स्वर्गीय तत्कालीन सम्माननीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि यहाँले कुनै इनपुट वा त्यो बेलामा छलफल योलाई के गर्ने भन्ने कुनै कुरा चल्यो त्यो बेला? हो, त्यो बेलामा म अब नेपालबाट 13 जना प्रतिनिधिको लिडर भएर नेपाल इन्डिया जोइन्ट टेक्निकल बाउन्ड्री कमिटीको लिडर भएर हामी दिल्ली गएका थियौँ। र यो 13औं बैठकमा चाहिँ कुराकानी गर्दाखेरि 13औं बैठकमा चाहिँ दिल्लीमा चाहिँ साउथ ब्लकमा कुराकानी भएको थियो दुवै पक्ष। उताबाट पनि भारतको सर्वेयर जनरल हुनुहुन्थ्यो र अनि हामीले कुरा गर्दाखेरि एउटा कुरामा चाहिँ हाम्रो मैत ऐक्य हुन सकेन र त्यसमा चाहिँ नेपालले पनि हामीले दाबी गऱ्यौँ, अड्डी राख्यौँ, अनि भारततर्फ पनि अड्डी राखियो। ओके, अब त्यो अड्डी राखेपछि बिचमा लन्च ब्रेक भयो। लन्च ब्रेक भएपछि अनि मलाई के लाग्यो भनेदेखि अब यो वार्ता नै चाहिँ असफल हुने हो कि विफल हुने हो कि भनेर अनि मेरा सहायक पुण्य प्रसाद ओली, पछि उहाँ नापीको महानिर्देशक पनि हुनुभयो, त्यो बेलामा स्थल रूप नापी महाशाखा हुनुहुन्थ्यो। हामी दुईजना हरर लन्च खान छोडेर हाम्रो एम्बेसी बाराखम्बा रोडमा हामी आयौँ। त्यो बेलामा हाम्रो राजदूत चक्रवास्तोला हुनुहुन्थ्यो। हामीले चक्रवास्तोलालाई ब्रिफ गऱ्यौँ। अनि ब्रिफ गरेपछि उहाँले चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई चाहिँ सम्पर्क गर्नुभयो, डाइरेक्ट उहाँको एक्सेस रहेछ। गरेपछि अनि उताबाट भने काठमाडौँबाट चाहिँ प्रधानमन्त्रीले ल तपाईँलाई आधा घन्टापछि के अरे राज्य मन्त्री रामशरण मतले तपाईँलाई फोन गर्छन् भनेर भन्नुभएको छ। अनि हामीलाई राजदूतले चाहिँ बस्नुहोस् तपाईँहरू भनेर हामी चियासिया गरेर आधा घन्टासम्म बस्यौँ। बसेपछि अनि काठमाडौँबाट कुरा आयो, अब उसो भएदेखि यसलाई यो गहन छलफल गर्नुपर्ने रहेछ र यो गहन छलफल गर्नुको निमित्त यो चाहिँ मामिलालाई अर्को बैठकमा चाहिँ राख्ने गरेर अहिले पारित गरेर अगाडि बस्नु भनेपछि हामी पनि गयौँ। गएपछि त्यही मैले राखेँ चाहिँ मेरा समकक्षीसँग गरेपछि नेक्स्ट मिटिङमा कुराकानी गर्ने भनेर भनियो। यस्तो पनि पर्छ भनेर मैले एउटा उदाहरण दिन खोजिएको हो। र अब त्यसमा चाहिँ हामीले त नक्सा प्रमाणको आधारमा बोल्ने हो, उताबाट पनि समकक्षीहरूले त्यसै आधारमा पनि बोल्छन्। तर कहिलेकाहीँ बोल्दाखेरि कहिलेकाहीँ उताबाट अर्को प्रकारको नक्सा जुन चाहिँ नेपाललाई ग्राह्य नहुने, मान्य नहुने अथवा त्यो आधिकारिक नक्सा होइन, त्यसलाई नेपालले प्रतिवाद गरेर गर्दै आएको छौँ हामी। र अनि तैपनि कुराकानी त अगाडि बढिराखेकै थियो। त्यो भनेको 1993 93 को लगभगमा हो, 13औं बैठक हो त्यो। जस गिरिजाप्रसाद कोइरालाको भारत त्यो जुन टनकपुर सन्धिभन्दा पहिलाको। हजुर, टनकपुर सन्धिभन्दा पहिलाको। यसमा आउँदाखेरि 2-3वटा कुराहरू बडा इन्ट्रेस्टिङ रहेछन् यहाँकै पुस्तकमा हेर्दाखेरि। एउटा 1850 को नक्सा, एउटा 1856 को सर्वे अफ इन्डियाले निकालेको नक्सा र अर्को त्यो नक्सा र 1816 को सुगौली सन्धिको नक्सा। सुगौली सन्धि त यथावतै भइ नै हाल्यो, हाम्रो खास ल्यान्डमार्क न 1816 को सुगौली सन्धि नै भयो। त्यसपछि 1850 र 1856 को नक्साले पनि त्यही कुरालाई नै इङ्गित गरेको र 1879 को इन्डियाले जारी गरेको नक्सामा चाहिँ त्यो भूमिलाई उतापट्टि पारिसकेपछि डिस्प्युट सुरु भएको रहेछ। त्यसपछि लामो समयसम्म अब यो व्यवस्था नै त्यहाँ ब्रिटिस इन्डिया थियो। 1947 मा जब ब्रिटिस गइसकेपछि 50 मा 1950 मा अर्को सन्धि भयो, 1950 को सन्धि भयो। त्यसपछि 53 मा मातृका बाबुको सरकार भएको बेलामा उत्तरी सिमानाका 18वटा ठाउँमा लगेर चेकपोस्ट राखियो र भारत र चीनको युद्ध जुन 1962 मा भयो त्यो बेलामा भारतले त्यहाँ ल्याएर फौज राख्यो। यहाँलाई के लाग्छ कि त्यो फौज राखिसकेपछि फौज हटाउनका लागि नेपालको तर्फबाट प्रयत्न भएको, त्यस्तो भएको वा नभएको कुनै रेकर्ड सरले केही फेला पार्नु भएको छ? हो, सान्दर्भिक कुरा। सन् 1962 को अक्टोबर नोभेम्बरमा 5 हप्ता भारत र चीनको बिचमा सीमा युद्ध भयो, डरलाग्दो सीमा युद्ध भयो, छोटो अवधिको भए तापनि। त्यसपछि आएर भारतको हार भयो। भारतको हार भएपछि भारतीय फौजले अब चिनियालाई रोक्नलाई कहाँ बस्दाखेरि हुन्छ त भनेर दायाँ बायाँ यसो हेर्दाखेरि यो कालापानी, लिपुलेक, भन्ज्याङको एउटा संवेदनशील ठाउँ देखियो, डिफेन्सको हिसाबले पनि स्ट्राटेजिक ठाउँ देखियो। अनि उनीहरू त्यहाँ बसे र अनि लिपुलेक भन्ज्याङ यस्तो छ, 2टा थुम्को छ, 20,276 फिट अल्गो थुम्कोको बिचबाट घाँटी परेर आएको छ लिपुलेक भन्ज्याङ।
अब भारतीयले के विचार गरे भने चिनियाहरू यदि त्यहाँबाट त्यो घाँटी भएर चाहिँ लिपुलेख भएर आउँछन् भने हामी गोली ठोकेर फर्काउँछौँ, गोली हाम्रो सकियो भने पनि त्यो 20,276 फिट अल्गो थुम्कोमा ढुङ्गा छ, ढुङ्गा लडेर पनि हामी रोक्न सक्छौँ भनेर ढ्याक्क पारेर चाहिँ बसे। उनीहरू अहिले बसेकै छन्। यद्यपि त्यो 1962मा दुई देशको बिचमा सीमा युद्ध हुनुभन्दा पहिले नै भारतले रेखी गरिराखेको थियो भारतीय फौजले कहाँ गस्दाखेरि हुन्छ भनेर। हजुर, लगभग 1958देखि नै ठाउँ ठाउँमा रेखी, यहाँ मात्रै होइन, नाथुलातिर पूर्वको, त्यसपछि यो नजिकै सिपकिला छ, सिपकिला भन्ज्याङहरू छ, यी भन्ज्याङमा रेखी गरिराखेको थियो र यो चाहिँ महत्त्वपूर्ण ठाउँ भन्ने पहिले नै चाहिँ उनीहरूलाई जाहेर भएको थियो। र यसरी अब 1962को चाहिँ चीन भारत सीमा युद्ध भएपछि अनि बसेकै भयो अहिलेसम्म पनि। अनि मलाई यहाँ अहिले के भन्नु मन लाग्यो भने त्यो भन्ज्याङबाट भारतीय तीर्थयात्रीहरू लिपुलेख भन्ज्याङ भएर मानव सरोवर जाने भन्ने कुरो चाहिँ सन् 1954देखि नै भारत र चीनको बिचमा सानो सम्झौताहरू, एउटा मेमोरेन्डम जस्तो भइरहेको रहेछ, 3-4 चोटि भइरहेको छ। र अब यहाँ मैले भन्न खोजेको कुरो चाहिँ त्यो बेलामा भारत र चीनको बिचमा यस्ता साना सम्झौताहरू भए। सम्झौता भएको चाहिँ खास गरेर त्यो तीर्थयात्रीहरूलाई, मानव सरोवर जाने तीर्थयात्रीहरूलाई र अनि अब व्यापारीहरू पनि त्यहाँबाट जान सक्छन्, अब जान सक्छन्, तर व्यापारको प्रयोजनको लागि होइन है। त्यहाँ प्रष्ट लेखिएको छ, मैले धेरैचोटि पढेँ, त्यहाँ 3-4वटा पढेँ। अब त्यसपछि आएर अनि सन् 2015मा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन जानुभयो। अनि दुवै देशको बिचमा 2015 मे 15का दिनमा चाहिँ एउटा सम्झौता भयो। त्यसको दफा 28मा चाहिँ लिपुलेख भन्ज्याङबाट दुवै देशको व्यापार वाणिज्य है, अब चाहिँ व्यापार वाणिज्य अभिवृद्धि गरिनेछ। चीनको सामान पनि लिपुलेख भन्ज्याङ भएर भारतको कच्चा गरौँ पदार्थ पनि त्यहाँबाट चीनलाई सम्झौता भयो। अब मैले यहाँ जान खोजेको एउटा सानो कुरा भनौँ, सन् 1954मा त्यसरी सुरुमा चाहिँ भनौँ अब चाहिँ मानव सरोवर जाने चाहिँ हुँदाखेरि अब भारतमा एउटा नारा चाहिँ मचिएको थियो, चिनी भारती भाइ भाइ, हिन्दी चिनी भाइ भाइ भनेर चाहिँ नारा चाहिँ उठेको थियो। जब सन् 1962मा ती दुईको बिचमा सीमा युद्ध भइसकेपछि अनि त्यसपछि चिनी हिन्दी भाइ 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 भनेर भन्ने भयो कि। अनि सन् 2015को मे 15मा चाहिँ जब चीन र भारतको बिचमा चाहिँ यो व्यापार वाणिज्य गर्ने लिपुलेखबाट भनेपछि अनि हिन्दी चिनी हाई हाई हेलो हेलो भयो। मैले यहाँ भन्न खोजेको हाम्रो नेपालको अवस्थिति दुईटा ठुला मुलुकको बिचमा छ। त्यसकारणले गर्दाखेरि उहाँहरू मिल्दा पनि हामीलाई सुख छैन, झगडा गर्दा पनि सुख छैन। किनभने अफ्रिकी एउटा उक्ति मैले पनि अरूबाट पनि धेरै सुनेको छु। अफ्रिकी उक्ति अनुसार दुईटा हात्तीले माया प्रीति गर्दाखेरि पनि त्यो जमिनको घाँस माडिन्छ, दुईटा हात्ती शत्रुपूर्ण तरिकाले टसल गर्दाखेरि पनि घाँस माडिन्छ। मैले जोड्न खोजेको भारत र चीनको बिचमा सीमा युद्ध भयो, नेपालको कालापानीको घाँस माडियो, अतिक्रमणै भयो। अनि त्यसपछि आएर सन् 2015मा अब दुईटाको माया प्रीति भयो। माया प्रीति हुँदाखेरि पनि हाम्रो लिपुलेखको घाँस माडियो भनेपछि त हाम्रो नेपाल यस्तो संवेदनशील क्षेत्रमा भएको हुनाले हामी नेपालीहरूले यस सम्बन्धमा चाहिँ गहन तरिकाले सम्झनु, बुझ्नु, विश्लेषण गर्नुपर्छ। म त्यसमा आउँछु सर, त्यसको त डेफिनेटली त्यसमा छलफल गर्छौँ हामीले। मैले अघि भन्दै गरेको जुन त्यो खास गरिकन राजा महेन्द्रलाई राष्ट्रवादी भनियो 2-3टा कारणले। एउटा त उहाँले पूर्व पश्चिम राजमार्ग विकास के आयोजना कोदारी राजमार्ग खोल्ने काम पनि गर्नुभयो र सँगसँगै उत्तरी सिमानामा राखिएका मातृका बाबु त्रिभुवन र आफ्नै बाबु त्रिभुवन र नेहरूको पालामा राखिएका 18वटा चेकपोस्ट हटाउने काम पनि राजा महेन्द्रले नै 1967मा गर्नुभयो। त्यस कारणले गर्दाखेरि पनि सधैँ राजा महेन्द्रलाई सम्झिन्छ। तर राजा महेन्द्रले त्यो कालापानीमा राखिएको फौज र त्यसपछि उनका उत्तराधिकार राजा वीरेन्द्रले
त्यहाँ राखेको फौज हटाउनुपर्छ भन्ने विषयमा किन सोचेनन् होला? यो हाइपोथेटिकल प्रश्न हो। यो धेरै चर्चा चलिसकेको छ। सबभन्दा पहिले म ऋषिकेश शाहको कुरा गर्छु। ऋषिकेश शाह चाहिँ अब महेन्द्रको पालोमा चाहिँ अर्थमन्त्री हुँदो रहेछ, केही महिनासम्म परराष्ट्र मन्त्री पनि हुनुहुँदो रहेछ। परराष्ट्र मन्त्री भएको बेलामा ऋषिकेश शाहले भन्नुभएको यो पेपरमा आएको छ, मैले राजालाई जाहेर गरेँ, सरकार कालापानीमा त भारतीय फौज बसेको छ हाम्रोमा भन्दाखेरि राजाबाट हुकुम भयो कि अब भारतलाई धेरै चिराइसके बसोस् मोराहरू भन्ने हुकुम भयो भन्ने भयो। त्यसको 3 हप्तापछि अर्का पूर्व परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले पेपरमै निकाले, यो आएको छ, मैले सङ्कलन गरेर राखेको छु। उनले के भने भनेदेखि चाहिँ अब राष्ट्रवादी राजा महेन्द्र जस्ताले चाहिँ त्यसरी अब बसोस् मरोस् भनेको होइन, डिप्लोमेटिकली चल्थे। यो ऋषिकेश शाहको कुरो बकमफुसे कुरो हो भनेर भने, त्यो मैले कुनै साप्ताहिकमा लेखेको मैले लेख पनि लेखेको छु। अब अहिले पनि बजारमा निकै चाहिँ चर्चाहरू चलिराखेको छ। अब राजा महेन्द्रले दिए, अब नेहरूले त्यहाँ राखे भन्ने कुरा छ। अन्तिम चाहिँ अब त्यस बेलाका मन्त्री अब विश्वबन्धु थापाले धेरै मिडियामा बोलिसक्नु भएको छ, यो पेपरमा पनि आएको छ, हिजोको नागरिक दैनिकमा ध्रुवहरि अधिकारीले लेख्नु भएको छ। त्यसमा के छ भनेदेखि नेहरूले पत्र लेखेका थिए राजा महेन्द्रलाई, अनि राजा महेन्द्रले चाहिँ के सोचे अब भनेदेखि, अब विश्वबन्धु थापाको कुरो त होइन, तर मैले अर्को सोर्सबाट सुनेको चाहिँ अब भारत र चीन युद्ध भएर भारत हारेर घाइते भएर आएको छ, घाइते भएको देशलाई अलिकति शरण दिएन भने हुँदैन भन्ने दृष्टिकोण पनि अपनाए होलान्। र अनि अर्को कुरो, आफ्नो भर्खर स्थापना भएको पञ्चायती व्यवस्था टिकाउनु पनि थियो होला, मेरो विचारले मुख्य गुह्य त त्यो कुरा पनि थियो होला। तर अब महेन्द्र कुटनीतिज्ञ भएको हुनाले गर्दाखेरि घाइते बघिनीलाई यसरी हामीले पनि शरण दिएनौँ भने घाइते बघिनीले त आफ्नो आफ्नो के अरे बच्चा नै खाइदिन्छ झोक चल्यो भने। त्यस कारणले गर्दाखेरि झोक उठेर चाहिँ बघिनीले हाम्रोतिर आयो भने के गर्ने भनेर त्यो रणनीति खेलेर चाहिँ रोकिएको भन्ने पनि बजारमा आम चर्चा छ। र मलाई चाहिँ के लाग्छ भने अब यो धेरै यस्ता कुराहरू छन्। र अनि अब यतिसम्म कुरा चल्यो कि महेन्द्रले त 2 बाकस सुन लिएर सट्टापट्टा गरेको पनि हुन् भन्ने। मेरो जिज्ञासा चाहिँ के छ भने, यदि त्यस्तो सट्टापट्टा गरिएको भने राजा महेन्द्र र नेहरूका बिचमा संवाद भएको भए हाम्रो परराष्ट्रको संकाय निकाय त विक थियो। तर अब भारतको त चाहिँ प्रश्न छ, किनभने भारतले जहिले पनि ब्रिटिसको विरासत बोकेको भारत भनेर भन्छ। उनीहरूको डिप्लोमेटिक नर्म के हुन्छ भने, कुनै राष्ट्राध्यक्ष, सरकार प्रमुख, मन्त्री कसैले कुराकानी गर्यो भने कुनामा एउटा विदेश मन्त्रालयको सेक्सन अफिसर फुच्चे बसिराखेर लेखिराखेको हुन्छ। र अनि त्यो वार्ता समाप्त भएपछि फल्लो राष्ट्रको प्रमुखले यसो भन्नुभयो, अर्कोले यसो भन्नुभयो, लेखेर सही गरेर अनि परराष्ट्र मन्त्रालयमा डकुमेन्टेसन नोट भरबम हुन्छ होइन। यो कालापानीको सम्बन्धमा भारतमा त नोट भरबम हुनुपर्ने हो नि। अब मेरो जिज्ञासा छ, किन उनले देखाएन त भन्दा, त्यो उसले देखायो भने त भारतलाई नै बुमर्याङमा पर्छ। उसले त वार्ता समाप्त भएपछि फल्लो राष्ट्रको प्रमुखले यसो भन्नुभयो, अर्कोले यसो भन्नुभयो, लेखेर सही गरेर अनि परराष्ट्र मन्त्रालयमा डकुमेन्टेसन नोट भरबम हुन्छ होइन। यो कालापानीको सम्बन्धमा भारतमा त नोट भरबम हुनुपर्ने हो नि। अब मेरो जिज्ञासा छ, किन उनले देखाएन त भन्दा, त्यो उसले देखायो भने त भारतलाई नै बुमर्याङमा पर्छ। उसले त किनभने त्यो देखिने बित्तिकै त जमिन त नेपालको रहेछ। अब यो दुईटाले दिन्छु भनेर भनेको रहेछ, तर खै सन्धि, खै सम्झौता, मेमोरेन्डम खै, त्यसकारण दिनिन्छ भनेर त्यो प्रमाण भारतले देखाउने बित्तिकै त त्यो सार्वभौमिकता, कालापानीको सार्वभौमिकता नेपालको भन्ने स्वतः प्रमाणित हुन्छ। अहिले विश्वबन्धु थापाले उजागर गर्नुभएको कुरा पनि त्यो पत्र भेटियो भने यो सार्वभौमिकता हाम्रो रहन्छ। किनभनेदेखि यो होला भनौँ नारायण हिटीको सङ्ग्रहालयमा यो पनि होला, होइन भने म चाहिँ के अनुरोध गर्छु भने, हामीले विनम्रतापूर्वक भारतलाई त्यो पत्र देखाउनुहोस्, खोज्नुहोस्, भेट्टाइएन भने अलिकति पछि खोज्नुहोस् भनेर हामीले विनम्रताका साथ अनुरोध गर्ने, जसमा कि त्यसको कालापानीको क्षेत्र चाहिँ हाम्रो सम्प्रभुता रहेको प्रमाण, त्यो ठुलो प्रमाण हो भन्ने मलाई लाग्दछ। र हाम्रो सरकारले यस सम्बन्धमा पहल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यो त्यही सीमाकै कुरा आउँदाखेरि सरले एउटा 1993 भन्नुभयो, र अर्को रेकर्ड चाहिँ सरस्वती बाहिर हेर्दाखेरि के 2004 एउटा सीमा सम्बन्धी
सचिव स्तरीय कमिटीले चाहिँ टुङ्ग्याउने भन्ने ढङ्गले फर्म भएको चाहिँ 1985 तर सन् 2004 चाहिँ अन्तिम पटक बैठक भएको। त्यसपछि कहिल्यै बैठक नभएको परिस्थिति आजसम्म रहेछ। र बिचबिचमा जो प्रधानमन्त्रीहरू हाम्रो नेपालको प्रधानमन्त्री भारत भ्रमण जानुहुन्छ त्यो बेलामा बाँकी रहेको यो कालापानी र सुस्ता बाँकीमा सही गराउन भनेर यो 62-63 जनआन्दोलनपछि गिरिजाप्रसाददेखि सायद अहिले केपी ओलीसम्मलाई पनि भनियो होला। अघिल्लो पटक त भनियो नै, यस पछिल्लो पटक भनियो कि भनियो नि थाहा छैन। त्यहाँसम्म केपी ओलीसम्म आउँदालाई भनियो, तर उहाँहरू कसैले पनि सबै समाधान नभएसम्म सही नगरौँ भन्दै आउनुभयो। पोजिटिभ पक्ष सबैको त्यो रहेछ। फेरि एक ठाउँमा हेरियो भने यहाँ नेपालमा उही को राष्ट्रघाती को राष्ट्रवादी भनेर भन्नुभन्दा पनि त्यो पोजिटिभ पक्ष चाहिँ आजसम्म कुनै सही गरिसके भए त त्यसको अर्को रेटिफिकेसन अथवा अर्को त्यसको रेट्रिफिकेसन त छुट्टै अर्को केही पर्न सक्थ्यो होला। खै त्यो छुट्टै छ, त्यो लामो समय रहेन सर। र अर्को अघि यहाँले भने जस्तै राजनैतिक व्यवस्था कस्तो छ भन्ने आधारमा नै त्यो देशको सार्वभौमसत्ता सीमा यस्तो कुरा चाहिँ गाइडेड हुँदो रहेछ। खास गरिकन भारतकै भन्यो भने पनि बिजेपी गठन हुनभन्दा भारतीय सङ्घ जनसङ्घ भन्नेले 1948 मा स्थापना भएको जनसङ्घले त्यो जम्मू काश्मीरलाई आफ्नो भन्थ्यो। पछि नेहरूले चाहिँ नि नेहरू सहितका तत्कालीन भारतीय काङ्ग्रेसले आर्टिकल 370 अन्तर्गत उसलाई विशेष क्षेत्र दिने भन्थ्यो, राख्यो। तर जनसङ्घ पछि राष्ट्रिय स्वयंसेवक सङ्घ भयो, आरएसएस भयो, आरएसएसको भारतीय जनता पार्टी भयो र त्यहाँ 2/3 प्राप्त बहुमत गरिसकेपछि त्यो भूमि उनीहरूले त्यो खारेज गरिदिएर अब आफ्नो भन्ने घोषणा गरिदिए। भन्दा उसले जारी गरेको नक्सा, आज उसले भारतले जारी गरेको नक्सा पाकिस्तान र नेपाल तीनवटैका लागि, भारतको नक्सा चाहिँ पाकिस्तानका लागि, नेपालका लागि र चीनका तीनवटैका लागि विवादित नक्सा भयो। तीनवटैले एक्सेप्ट नगरेको त्यो छुट्टै कुरा छ, फेरि गरौँला। तर भारतमा मेजोरिटी प्राप्त गर्दाखेरि उनीहरूले त्यो काम गर्न सके। र ठिक हामी कहाँ पनि एउटा स्ट्रङ मेजोरिटी प्राप्त भएको बेलामा पहिलोपटक 1962 देखि छाडिँदै भनेको इग्नोरमा परेको इस्यु यसपटक संयोगले हामी कहाँ पनि रुलिङ पार्टीले 2/3 मेजोरिटी प्राप्त गरेको र संसदमा भएका पार्टी पनि अलमोस्ट केहीलाई छाड दिएर भन्यो भने सबै र मुख्य अपोजिसन हिजो जो एक आपसमा राष्ट्रवादी र राष्ट्रघाती भनेर लड्थे उनीहरू दुईटा समेत पनि एक ठाउँमा आएको बेलामा नक्सा जारी हुन सक्यो। यो एउटा राम्रो पक्ष भयो। तर सरले जुन 2049 मा रिटायर भइसकेपछि लगातार यसैमा काम गरिराख्नु भयो, लेखिराख्नु भयो, बोलिराख्नु भयो। एउटा त तपाईँको विषय पनि त्यही पर्यो होला। सबभन्दा यसैमा तपाईँलाई लागिराख्ने एउटा लत भन्छन् नि, एडिक्सन। यो सार्वभौमसत्ताको एडिक्सन कसरी सुरु हो? अब पहिलेबाट यो म भन्छु अघि, यो चाहिँ कुरो जस्तो भनौँ अब अर्को बैठकमा इन्डियामा जाँदाखेरि नै हामी 13 जनाको चाहिँ थियौँ, परराष्ट्र, गृह, रक्षा इत्यादि थियो कि। अनि त्यहाँ बैठक चलिरहँदाखेरि यस्तै कुरामा एकचोटि अड्डी परेपछि अब के गर्ने भन्ने सम्बन्धमा हामी कुरा गर्दै थियौँ। र यो मिडियम अफ डायलग चाहिँ इङ्ग्लिसमा हुन्थ्यो। त्यो बेलामा उतापट्टिबाट चाहिँ आउने प्रतिनिधि, बिहारको एकजना प्रतिनिधि आउँथे, युपीको, बङ्गालको आउँथे। बिहारको प्रतिनिधिले बिचमा कुरा के गरे भनेदेखि चाहिँ अरे भाइ नेपाली हिन्दुस्तानी तो भाइ है क्या है, मिलाएंगे न भनेपछि मैले भने, अनि मेरो काउन्टर पार्ट सर्वेयर जनरललाई मिस्टर सर्वेयर जनरल, the medium of dialogue between Nepal and India, the Joint Boundary Technical Committee is English. Let's talk in English. We shall talk in Hindi and Sanskrit, Nepali during tea break, during lunch. So I request my friend, Indian friend, to talk in English. भनेपछि ऊ ग्याँच्च परेर मेरो काउन्टर पार्टले ओके मिस्टर श्रेष्ठ विल टक इन इङ्ग्लिस भनेर भने कि यस्तो अवस्था पनि थियो। यो भनेपछि के लाग्यो मलाई, तत्काल के लाग्यो भने हामीलाई हिन्दी बोलेर चाहिँ अलि डोमिनेट गर्न खोजेको हो कि जस्तो लागेर मलाई यस्तो क्रियाकलाप पनि हुन्छ। अब म आउँछु, नेपालमा राजनीतिक तलमाथि हुँदाखेरि सीमा मिचिने गरिएको छ, यो सबैले जानेकै कुरा हो। र नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिटी 1981 मा गठन भयो, 2007 को डिसेम्बरमा अन्त्य भयो। पहिलो कमिटीको 1981 मा चाहिँ परराष्ट्र मन्त्रालयका विशेष सचिव विश्व प्रधानले लिड गरेका थिए। पछि अनि त्यो दोस्रोदेखि नापीको महानिर्देशकले गर्दै आए। र यो बिचमा 26-27 वर्षमा चाहिँ 182 थान सीमा नक्साको
बन्यो हेर्नुहोस् 182 तयार भएको छ। जङ्गे खम्बाबाट भनौँ आधा किलोमिटर भारततर्फ आधा किलोमिटर नेपालतर्फको भूभाग देखाएर नक्सा तयार भएको छ। अब अझै पनि यो पूर्ण हुनुको निमित्त नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। यसमा अब पनि 22वटा चाहिँ स्ट्रिप म्यापहरू बनाउन चाहिँ अझै पनि बाँकी रहेको छ। र अब कुरा रह्यो जुन 182वटा नक्सा बनेको छ त्यो अल्टरनेट तरिकाले बनेको छ। एउटा नक्सा नेपालले, दोस्रो नक्सा भारतले। अल्टरनेट तरिकाले 91, 91, 182 बनेको छ। त्यो नक्सामा नेपालको महानिर्देशक भारतको सर्भेयर जनरलले हस्ताक्षर गरेका छन् 182 थानमै। अब त्यो कुरालाई भारतले अगाडि बढाउँ यसलाई भनेर भनिराखेको छ। र अब के हुन्छ भनेदेखि त्यो अगाडि बढाएर दुवै देशको सीमा समस्या समाधान भएपछि बाउन्ड्री प्रोटोकल बन्छ इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार। त्यो बाउन्ड्री प्रोटोकलमा चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीले आफ्नो देशको प्लेनिपोटेन्सियरीको हैसियतले जुन देशमा त्यो सही गरिने हो प्रोटोकल त्यो देशको प्रधानमन्त्रीको उपस्थितिमा प्रोटोकल चाहिँ हस्ताक्षर गरिन्छ। अब यहाँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त के छ मैले बुझेअनुसार है, म गल्ती पनि हुनसक्छु। बाउन्ड्री प्रोटोकल यस्तो अवस्थामा बनिन्छ सम्पूर्ण काम समाप्त भइसकेपछि, नक्सा बनिसकेपछि, सीमा अङ्कन भइसकेपछि दुवै देशका परराष्ट्र मन्त्रीले प्लेनिपोटेन्सियरीको हैसियतले सही गर्छन्। तर यहाँ त अब 22वटा नक्सा त बाँकी छ बनाउनलाई। 1880 किलोमिटर लामो सीमारेखा मध्येमा लगभग गरेर 37 किलोमिटरको ठाउँमा नक्सा गर्न बाँकी छ। त्यसकारण अहिले यो सही गर्न हुँदैन भनेर मैले यो के इक्जाम्पल ल्याएँ भनेदेखि सन् 1988 मा नेपाल र चीनको बिचमा बाउन्ड्री प्रोटोकल रिन्यू भएको थियो। त्यो बेलामा म सेकेन्ड म्यानको रूपमा चाहिँ अब नेपाल चाइना बाउन्ड्री कमिटीको सेकेन्ड म्यानको रूपमा थिएँ। परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो। 1988 मा हामी गयौँ, चाहिँ परराष्ट्र मन्त्री पनि गएपछि अब बाउन्ड्री प्रोटोकल रिन्यू भयो। 8 डिसेम्बर 1988 मा रिन्यू भयो। त्यो रिन्यू गर्दाखेरि चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीले चीनको राष्ट्रपति ली पेङको उपस्थितिमा सिग्नेचर गरेका थिए। अघि मैले भन्न खोजेको अब प्रोटोकल भनेको यसरी चाहिँ सही गर्ने चाहिँ व्यवस्था छ। त्यस कारणले गर्दाखेरि भारतलाई पनि हामीले राम्रोसँग मनाएर इन्टरनेसनल बाउन्ड्री प्र्याक्टिस प्रोटोकल यस्तो छ। त्यस कारणले अब हामी समाप्त गरौँ न, बाँकी रहेको 22वटा नक्सा पनि तयार गरौँ न, बाँकी 37 किलोमिटर लामोमा पनि रेखाङ्कन गरौँ न, कालापानी सुस्ताको पनि सोचौँ, अनि मजाले हाँसिकन अनि त्यसपछि सही गरौँ भन्ने कुरा गर्नुपर्दछ। र अब यसलाई चाहिँ सकेसम्म चाँडो यो काम सम्पन्न मैले भनेको सरजुन जुन त्यो सीमाकै बारेमा लाग्ने जुन एडिक्सन भने नि मैले एउटा लभ हुन्छ नि, जागिर सक्यो रिटायर भयो त्यतिकै अरू काम गरेर बसे पनि हुन्थ्यो। त्यसमा लाग्ने जुन आजसम्म पनि जुनुन भनौँ न, जुनुन चाहिँ कसरी जाग्यो? हजुर, अब म रिटायर भएँ 49 साल कार्तिकको 17 गते जस्तो लाग्छ। म रिटायर भएकै दिन 2762 जना कर्मचारी एकैचोटि रिटायर भएका थिए। एकैचोटि सबभन्दा धेरै कर्मचारी रिटायर। हजुर, त्यसमध्ये म पनि एउटा हुँ। अनि रिटायर जब भइसकेपछि 1-2 महिना त हाइसन्चो भयो। बिहानै मन्त्रीको फोन आउने, फलना अमिनलाई सरुवा गरिदिनु पर्यो, फलनाको आधा रोपनी जमिनमा के परेछ भनेर 5-6 बजे नै फोन आउँथ्यो। रिटायर भएपछि कस्तो आनन्द लाग्यो। अब फोन पनि आएन, कतै दबाब पनि परेन, आनन्द। 1 महिना 2 महिना 3 महिना बसेपछि त हाई के गरौँ। अनि त्यसपछि मैले एउटा कम्पनी दर्ता गरेँ, भूमि क्षेत्र नाप्रसा कम्पनी, म समेत गरेर 7 जना मिलेर गर्दा। अनि त्यो कम्पनीमा बस्दाखेरि अरू पनि काम गर्ने, अब लेख्नु पर्यो भनेर लेखेर चाहिँ अब पहिलो पटक मैले जङ्गे खम्बाको दर्जा भनेर झापाको भद्रपुर नगरपालिकाको पूर्वतर्फ मेची नदी छ, मेची नदीकै किनारमा जङ्गे खम्बा छ। त्यो जङ्गे खम्बालाई भारतले यो त मेन बाउन्ड्री पिलर होइन, रिफरेन्स साँची पिलर मात्रै हो भनेर भन्न थालेको हुनाले अनि जङ्गे सीमा खम्बाको दर्जा भनेर लेख कान्तिपुरमा प्रकाशित भयो। धेरैजनाले चाहिँ एप्रिसिएट गरे। मलाई त्यो बेलामा उसको फोनको चलन उस्तो थिएन, भेट्दा पनि गरेँ। अनि मलाई उत्साह लाग्यो, अब किताबै लेख्छु भनेर अनि म मौका मिलेर म लन्डनको ब्रिटिस लाइब्रेरीमा अध्ययन गर्न पुगेँ। म अघि लगभग
त्यहाँ एउटा सेमिनार थियो, इन्टरनेसनल कन्फरेन्स थियो। सेमिनार 6 दिनको सकेपछि म लगभग 1.5 महिना त्यहाँ अध्ययन गरेर नक्साहरू पाएँ। नक्साहरू पाउँदाखेरि चाहिँ काली नदीको उद्गम लिम्पियाधुरा भएको देखियो। भएपछि आएर मैले अनि त्यसपछि किताब लेखेँ। लगभग 1.5 वर्ष जति लेखेपछि मैले नेपालको सिमाना भन्ने पुस्तक प्रकाशित गरेँ। त्यो पुस्तकले मदन पुरस्कार पनि जित्यो हो कि। अब यो मदन पुरस्कारको घोषणा हुँदाखेरि मदन पुरस्कार गुठीको कमलमणि दीक्षित र कुनै राजदूतको बिचमा टेलिफोन डायलग भएको कुरा अर्कै छ। त्यो अर्को प्रसङ्गमा कुरा गरौँला है। तर अब त्यति भइसकेपछि मलाई अब अनि किताब लेखेपछि त म पनि लेख्न सक्ने रहेछु, गर्न लेख्नु पर्यो भनेर अनि त्यसैमा लागेर म अहिले अध्ययन पनि गरेँ। अनि त्यसपछि अनि आएर सम्वत 2059 सालमा अङ्ग्रेजीमा लेख्नु पर्यो अब विदेशीलाई भनेर बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने लेखेँ। त्यसमा पनि अहिलेको चुच्चे नक्साभित्र मैले हालेको छु, त्यस बेलामा सीमा मिचिएको ठाउँमा भनेर। अनि त्यसपछि आएर अनि 2064 सालमा मैले चाहिँ अब सिमानाको ज्ञान भन्ने एउटा पुस्तक निकालेँ। यो पुस्तक निकालेँ, अन्तर्राष्ट्रिय मञ्चले छापेको हो। यहाँ चुच्चो परेको छ हेर्नुहोस्। अब मैले 2064मै यो मैले परिकल्पना भन्नु पर्यो त्यो नक्साबाट। त्यसपछि आएर 2069मा सीमा सङ्ग्राम निकालेँ, रत्नसागर प्रकाशनले प्रकाशन गर्यो। त्यसपछि आएर अनि सिमानाको ज्ञान भन्ने अर्को चाहिँ फिनिक्सले पनि गरेको छ। बराबर मैले यो चुच्चे नक्सा हाल्दै आएको छु। र अब यो अनुसार भनेको पुरानो नक्सा दस्तावेज अनुसार नेपाल सरकारले पनि अवलम्बन गरेर अहिले नक्सा बन्यो। त्यसकारण त्यही नै राम्रो कुरो हो। आफ्नो सार्वभौमिकता स्वतन्त्रताको लागि नक्सा बनेको छ। र मैले अहिले के भन्न मन लाग्यो भने अब यो गएको मे 20 तारिखमा नेपालले चाहिँ यो चुच्चे प्रकारको नक्सा लिम्पियाधुरा पुऱ्याएको नक्सा निकाल्यो। मैले चाहिँ के भने त्यो 20 मे 2020 भन्दा अगाडि नेपालको नक्सा अपुरो रहेछ। यो 20 मेदेखि चाहिँ नेपालको नक्सा पूर्ण भयो। अब यो मैले चाहिँ सोचेको छु। अब दर्शकवृन्द श्रोतावृन्दले कस्तो गर्वको सन्तोषको हजुर त्यसैले मलाई सन्तोष पनि भयो। र त्यसपछि अनि मैले पनि यी कुराहरू उजागर गर्दाखेरि यही मैले अवलम्बन गरेका मैले निकालेका क्षेत्रफलहरू अहिले बजारमा धेरैले अनुभव गरेका छन्। लिपुले कालापानी लिम्पियाधुराको क्षेत्र मिचिएको 372 वर्ग किलोमिटर हो भनेर। तर धेरैले यही भनेका छन्। कोही विद्वानले चाहिँ 375 पो हो त भन्छन्, कसैले 352 भन्छन्। त्यो आफ्नै ठाउँमा छ। तर मैले चाहिँ आधार चाहिँ 6वटा पुराना नक्साहरूलाई अब इनुमरेसन गरेँ, कम्पुटेसन गरेँ, सर्वेको भाग कम्पुटेसन गरेर त्यो क्षेत्रफल लिएर त्यो क्षेत्रफलमा अलिअलि फरक पर्यो। अनि त्यसपछि मैले एभरेज लिएर एभरेज बसाउँदाखेरि 372 वर्ग किलोमिटर उता राखेँ। सुस्ताको मात्रै हाम्रो नवलपरासीको सुस्ताको 142 वर्ग किलोमिटर भूभाग मिचिएको छ। यो मिचिनुको कारण चाहिँ नारायणी नदीले 24 किलोमिटर लामो सीमारेखाको काम गरेको छ। त्यो नदी बेला बखतमा नेपालतर्फ हानिन्छ। सुगौली सन्धि भएको बेलामा नारायणी नदी उत्तरबाट दक्षिण लगभग सोझो बगेको थियो। अहिले नेपालतिर काट्दा त अङ्ग्रेजीको सी आकारमा भएको छ। यसरी सी आकारको आयो। अनि जति नदीले काट्छ भारतीयले हाम्रो हो भनेर भारतीय जनता चाहिँ अब आएर बस्छन्। यतिसम्म कि पटनाको भाजपाले त्यो बेलामा 14 वर्ष जति अगाडि अघि कोही व्यक्ति मैले दुःख पाएँ मेरो जमिन भएन भनेर गयो भने ल आऊ भनेर त्यो सुस्ताको क्षेत्रमा यहाँ आएर बस, यहाँ कमाऊ, तर भोट दिने बेलामा चुनावमा भोट दिने बेलामा भाजपालाई दिनुपर्छ भन्ने कुरो हो। मैले त्यो बोर्डर म्यानेजमेन्ट नेपालमा यो तिथिमिति समेत पनि हालेको छु कि यो सिमाना भनेको यस्तो राजनीतिक कुरा पनि पर्दो रहेछ भन्ने कुरा क्रक्स हो। जस्तो यहाँले त्यो विषयमा कुरा उठाउनु भयो र मैले अगाडि सुरुमा भूमिका नि भने कि नेपालमा सीमा मिचिएको र नेपाल हेपिएको विषय चाहिँ 1950देखि नै आधुनिक नेपाल भनौँ न 1950देखि नै जहिलेसम्म विवादको विषय बन्यो तर सत्ताधारीहरूको दिमागमा कहिल्यै गएन। र वैधानिक मञ्च भनेको संसद वा पञ्चायतभित्रको राष्ट्रिय पञ्चायत वा संसद त्यस्तो ठाउँबाट नउठेको, सरकार प्रमुखले अथवा कार्यकारी प्रमुखले औपचारिक रूपमा सार्वजनिक रूपले नभनेको विषय थियो। तर जति बेला गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरेर आउनुभयो
त्यो बेला पार्लियामेन्टमा मदन भण्डारीले त्यो बेलाको सांसदका रूपमा, संसद दलको नेता त मनमोहन अधिकारी हुनुहुन्थ्यो, तर सांसदको रूपमा पार्टीको महासचिव सर्वेसर्वा त उहाँ नै हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा लामो भाषण गर्नुभयो कि टनकपुरमा यस्तो यस्तो भएको छ भनेर। त्यो बिचमा तपाईँको मनमोहनजीसँग मदन भण्डारीसँग कुनै कुराकानी भयो? प्रत्यक्ष त कुराकानी भएको छैन, म सत्य कुरा बोल्छु अघि, तर उहाँको भाषण धेरै सुनेको छु मैले अघि। र अब त्यो बेलामा पनि जब टनकपुरको सन्धि भएपछि मैले लेख पनि लेखेँ, हाम्रो नेपालको 292 हेक्टर भूमि मिचिएको छ, किनभने त्यो टनकपुर ब्यारेजको एफ्लक्स बन्ड हाम्रो नेपालको भूमिमा चाहिँ बनेको छ। अब भूमि नेपालको चलन भारतले, त्यस कारणले यो मिचिएको छ भनेर मैले त्यो बेला पनि आवाज उठाएको थिएँ अघि। र अब मदन भण्डारीले पनि भनौँ अब सिमानाको कुराहरू धेरै धेरै कुरा गर्नुभएको थियो, हाम्रो सीमा मिचिएको छ भन्ने कुराहरू गर्नुभएको थियो होइन। यसरी पछि अनि यहाँ त निरन्तर जस्तो आर्टिकल लेखेको किताब लेखेको भन्नुभयो, त्यसपछिबाट जुन आफूलाई स्वघोषित भनौँ आज सबै नै राष्ट्रवादी भए राम्रो पक्ष, त्यो अब हामी कहाँ त एउटा रेटोरिक बन्यो कि एक थरी प्रो इन्डियन एक थरी एन्टी इन्डियन जस्तो, जो देशको कुरा गर्नेहरू एन्टी इन्डियन जस्तो, देशको कुरा छोडिदिनेहरू प्रो इन्डियन जस्तो एउटा छवि निर्माण भयो। तर यद्यपि आज 20 मे 2020मा आउँदाखेरि सिङ्गो नेपालै, नेपाली जनता, नेपाल र नेपालका सबै अधिकांश राजनीतिक पार्टी अब एउटा ठाउँ छ, बाँकी कुन कतातिर उभिन्छन् भन्ने हेर्न। तर र पनि अलमोस्ट नेपाली पोलिटिकल पार्टीहरू यो भौगोलिक सार्वभौमसत्ताका बारेमा एक ठाउँमा उभिने परिस्थिति बन्यो, त्यो आफ्नो ठाउँमा छ। यो बिचमा राष्ट्रवादी बनिएका प्रधानमन्त्री भएका प्रधानमन्त्रीहरूमध्ये कसैले तपाईँसँग बोलाएर तपाईँको बारेमा, यसका बारेमा जानकारी के छ, के सहयोग हामीलाई इनपुट के दिन सक्नुहुन्छ भनेर कसैले बोलायो? हो, बेला बेलामा बोलाएका छन्, पदाधिकारीले बोलाएका छन्। लगभग गरेर 5.5 महिनादेखि अगाडि हालका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल उहाँले पनि बोलाउनु भयो र मैले उहाँको रक्षा मन्त्रालयमै गएर ब्रिफिङ गरेको छु कालापानी बारेमा। र त्यहाँ चाहिँ त्यस बेलामा सचिव, सहसचिव, उपसचिव पनि हुनुहुन्थ्यो, नेपाली सेनाको कर्णेल दीपक अधिकारी कर्णेल उहाँ पनि हुनुहुन्थ्यो, अरू व्यक्तिहरू पनि थिए। अनि मैले प्रष्ट नक्सा समेत पावर पोइन्टमा चाहिँ प्रेजेन्टेसन गरेको थिएँ, कालापानीको सीमा समस्या यसरी समाधान हुन्छ भनेर भनेको थिएँ। अनि वर्तमान प्रधानमन्त्रीज्यूसँग पनि पटक पटक भेट हुन्थ्यो। अहिले चाहिँ प्रधानमन्त्रीज्यू हुनु भएपछि पनि पटक पटक कुरा भएको छ। त्यो बेलामा प्रधानमन्त्रीज्यूले एक्सन भिजनको पुस्तक प्रकाशित गर्नुभयो हो, त्यो बेलामा मलाई पनि उहाँका संसार सल्लाहकार सूर्यले मलाई खबर गर्नुभयो, म पनि गइसकेपछि अनि मैले कार्यक्रम सकेपछि प्रधानमन्त्रीज्यूले पुस्तकमा हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, म पनि लाइन लागेर पुस्तकमा हस्ताक्षर गर्न लागेका थिएँ। लाग्दाखेरि अनि उहाँले अब कसले हो मलाई भन्नुभयो, तपाईँको पुस्तकको हस्ताक्षर त पछि भने तपाईँको कुरा केही छ भने भन्नुहोस् न भनेपछि मैले प्रधानमन्त्रीलाई भने म 1.5 महिना अगाडि अमेरिकाबाट फर्केको छु, अमेरिकाबाट लाइब्रेरी अफ कङ्ग्रेसबाट अरू नक्साहरू पनि ल्याएको छु। मौका मिल्यो भने प्रधानमन्त्रीज्यूलाई म एकचोटि पावर प्रेजेन्टेसन गर्न चाहन्छु। मैले यो कुरा सूर्य थापालाई पनि भनिसकेको छु, सूर्य थापा पछाडि हुनुहुँदो रहेछ। अनि मलाई के भन्नुभयो भने हुन्छ उनीसँग सम्पर्क गर्दै गर्नु होला न भनेर भन्नुभयो कि। त्यसैले अब यो प्रोसेसमा छ। प्रधानमन्त्रीज्यूलाई त्यसपछि अब बिरामी हुनुभयो, किडनीको कुरा इत्यादि कुरा, अब मेरो विचारले हुन्छ होला। प्रेजेन्टेसन मलाई मौका दिइयो भने म अब नक्सा त धेरै चाहिँ उजागर भइसकेको छ मैले ल्याएको पनि। अब म चाहिँ के भन्न चाहन्छु भने अहिले यहाँ खोल्दिन गइएको कुरो हो कि अब नक्सा त प्रकाशित भयो, हाम्रो पुरो सार्वभौमिकता, जमिन चाहिँ कसरी फिर्ता ल्याउने उहाँले संसदमा भनिसक्नु भएको छ। नक्सा निकाल्न त हामी तुरुन्त निकाल्छौँ, म त जमिनै फिर्ता लिन्छु भन्नुभएको छ नि होइन। एक स्टेप उहाँ अगाडि बढिसक्नुभयो, उहाँ अगाडि। अब जमिन कसरी फिर्ता लिने भन्ने कुरा अब उहाँलाई थाहा छ, मलाई थाहा छ, उहाँ धुरन्धर हुनुहुन्छ। तर पनि मैले जानेको कुरो 2-4 उहाँलाई बताउन सक्छु। यसो गरियो भने, यसरी बोलियो भने, यो रणनीति खेलियो भने, बोर्डर डिप्लोमेसीको बारेमा यस्तो हजुर छ हजुर, त्यसकारण यस्तो गरियो भने राम्रोसँग फिर्ता लिन सकिन्छ। भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, विश्वमा उसको आफ्नै छवि छ। त्यो छवि कति पनि नधोमिलिने गरिकन
भारतलाई सर्लक उसले पनि नहारिकन हाम्रो नेपालको भूभाग कालापानी ओगटेको भागबाट ठ्याक्राक्क फिर्ता गर्ने गरेर यस्तो अनुकूल परिस्थिति बनाउनुको निमित्त मैले नक्सा यस्तो ल्याएको छु। मेरो दिमागमा मैले भनौँ 5-7वटा डिप्लोमेसी मोडर्न डिप्लोमेसी इनोभेटिभ डिप्लोमेसीको किताबहरू पनि पढेको छु। यो हुनसक्छ कि भनेर म प्रेजेन्टेसन गर्नेवालामा छु है। तर यो चाहिँ आम चर्चामा हुँदाखेरि के हुँदो रहेछ भने अब विपक्षीले चाल पायो भने एउटा पक्षको रणनीति विपक्षीले चाह्यो भने त अर्को रणनीति अपनाउँछ। अनि मैले यहाँ भन्न नखोजेको यहाँ हो कि त्यसका यस्तो गर्नु पर्यो। अनि मैले योभन्दा पहिले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा मुरारी राज शर्मा परराष्ट्र सचिव हुनुहुन्थ्यो। उहाँले चिठी लेख्नुभयो र अनि म तयार भएर गएँ, त्यो मितिमा गएपछि त्यहाँ जान्छु त 6 जना मन्त्रीहरू, 6 जना सचिवहरू, अनि त्यसपछि नेपाली काङ्ग्रेसका महासचिव सुशील कोइराला, प्रधानमन्त्रीको चाहिँ मुख्य सल्लाहकार डाक्टर नारायण खड्का, मुख्य सचिव तीर्थ पछि मुख्य सचिव हुनुभयो उहाँ है हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। गोविन्दराज जोशी चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो। मैले अनि सबभन्दा पहिलेबाटै मैले भने हजुर कति मिनटको टाइम मलाई पाउँछ, तपाईँलाई 45 मिनट भनेर। अनि मैले त्यस बेलामा ओभरहेड प्रोजेक्टर पावर पोइन्टको सिस्टम थिएन। ओभरहेड प्रोजेक्टरमा स्लाइड हाल्दै गएँ। मैले 2टा चिठी हालेँ। ब्रिटिसको अब एक्टिङ चिफ सेक्रेटरी जे आदमको 1817 फेब्रुअरीको र मार्चको 2टा चिठी चाहिँ हातले लेखिएको थियो। त्यसपछि अनि मैले पावर पोइन्ट के अरे कम्प्युटर काम गरेर टाइपिङ गरेर लगेर हालेँ। 2टा हालेँ। 2टा हाल्ने बित्तिकै प्रधानमन्त्रीले बुद्धिनारायणजी यो चिठीको जम्मै पढ्नुहोस् त भनेर भन्नुभयो। मैले आद्यो पान्त पढेँ, किनभने त्यो नबुझिने हातले लेखेको वालालाई मैले कम्प्युटर टाइपिङ गरेर त्यो हालेको थिएँ। 2टै मैले हालेपछि अनि त्यसपछि मैले 45 मिनटको समयमा मलाई चाहिँ लगभग 1 घन्टा जति समय लाग्यो है त्यो व्याख्या गर्दाखेरि। अनि सबै भइसकेपछि अनि प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि हामीसँग यत्रो प्रमाण रहेछ, एउटा कमिटी बनाउँदा यी बुद्धिनारायणलाई पनि राख्ने, यसै भन्नुभयो यी बुद्धिनारायणलाई पनि राख्ने भनेर भन्नुभयो। तर दुर्भाग्यवश त्यसको 2 हप्तापछि उहाँ प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। अब यस्तो कुरा गर्दा पदच्युत हुने पछि पनि अब नेपाली काङ्ग्रेसका चाहिँ महोदयहरू प्रधानमन्त्री हुँदा पनि यो कुरा उठेको छ। भारत भ्रमण जाँदाखेरि शेरबहादुर देउवा भारत भ्रमणमा जानु हुँदाखेरि पनि कालापानी र सुस्ताको भूभाग शान्तिपूर्ण तरिकाले समाधान हुनुपर्छ भनेर। शान्तिपूर्ण तरिकाले समाधान मात्रै समाधान, तर एक्सन के हो त? एक्सन भएन। अहिलेको सरकारले मेरो विचारले एक्सन गरेको छ। अब एक फड्को अगाडि मारेको छ, अर्को फड्को चाहिँ अगाडि बढ्नु छ। पुराना के थरीहरूको भनाइ के छ भने पुराना सन्धिहरू नयाँ सन्धिहरूले रिप्लेस गर्छ सामान्यतया। जस्तो 1816 को एउटा सन्धि भयो, हामीले 1857मा नयाँ मुलुक प्राप्त गऱ्यौँ, अर्को कुरा भयो। त्यसपछि 1879मा भारतले आफ्नै खालले त्यो कालापानीलाई उता पारेर बनायो। र त्यति मात्रै गरेन कि अस्ति भर्खरै भनेको नोभेम्बर 2मा उसले जम्मू काश्मीरलाई आफ्नोमा पारेर नक्सा बनाउँदाखेरि छोएन, यता त्यो चुच्चेवालालाई छोएन। तर 6 दिनपछि नोभेम्बर 8मा फेरि त्यो कालापानी लिम्पियाधुरा डिपुलेकलाई आफ्नोमा पारिसकेपछि हामी कहाँ यो त अतिक्रमण भयो भन्ने भयो र नेपाल सरकारले प्रोटेस्ट नोट पनि पठायो। तर त्यसको यो कुरा गर्ने भन्दै थियो। भन्दै गर्दाखेरि रुट खोलेपछि नक्सा आयो, एउटा कुरा भयो। तर एक थरी यो त मैले क्लाइमेक्सको कुरा भने, तर महाकाली सन्धिको बेलामा काली नदीको मुहान जुन ठाउँलाई भनिएको छ त्यो ठाउँ भारतीयहरूले चाहिँ जब नेपालले त्यसमा सही गरेको छ भनिसकेपछि त उसले त त्यो लिम्पियाधुरा र कालापानीको कुरा त छोडिसकेको छ र इन्डियाले जेलाई काली नदीको मुहान भनेर जुन खोल्सो बनाइदिएको छ त्यसलाई स्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि त नेपालले हक छोडिसकेको छ भनेर एक थरी मानिसहरू भन्छन्। यसको बारेमा सरलाई के हो? कस्तो सान्दर्भिक प्रश्न गर्नुभयो। महाकाली ट्रिटीमा के लेखिएको छ? प्रिएम्बलमा मात्रै महाकाली रिभर इज द बाउन्ड्री रिभर अन मेजर स्ट्रेचेज। यसले के माने लाग्छ भने माइनर स्ट्रेचेजमा त नदी होइन रहेछ नि त, जमिन पनि हुने रहेछ नि त। यसलाई टेकेर भारतले 2 नोभेम्बर 2019मा नक्सा निकाल्यो। उसले निकालेको नक्सामा के छ भनेदेखि
दक्षिणबाट दार्चुला र धारचुलाबाट उत्तरतर्फ सिमाना कोर्दै कोर्दै लग्यो। दुईटा नदीको सङ्गम चाहिँ अब भारततिर गर्ब्याङ छ, नेपालको छाङ्रु छ, त्योबाट उत्तर अलिकति लगेपछि चाहिँ भारतले चाहिँ सिमानालाई नदीको बदलामा जमिन सिमाना, डाँडोको श्रृङ्खलालाई जमिनको सिमाना कोर्दै कोर्दै लगेर टिङ्कर भन्ज्याङमा लगायो। अब यसले के भयो भनेदेखि चाहिँ नेपालको पश्चिमी सिमाना नदी मात्रै होइन, जमिनको श्रृङ्खला, डाँडो, पानी ढलो पनि रहेछ भनेर उसले पार्न आयो। अब भारतले अर्को मौका के पायो भने हामीले संविधान चाहिँ 2072 भनौँ, अब 2072मा चाहिँ प्रकाश गर्दाखेरि त्यो संविधानमा नेपालको नक्सा कुनै पानामा पनि नहाल्नु नै नेपालको कमजोरी, यसलाई भारतले टेक्यो। हेर्नुहोस्, किनभनेदेखि चाहिँ संविधानमा हाल्नु पर्थ्यो एउटा कुरो। अर्को कुरो, संविधानको अनुसूची 3मा जुन निशान छाप बनाइएको छ, निशान छापभित्र चाहिँ सेतो ब्याकग्राउन्डमा नक्सा बनाइएको छ नेपालको नक्सा। त्यो नेपालको नक्सामा नै हामीले त कालापानी, लिपुलेक, लिम्पिधुराको 372 वर्ग किलोमिटर भूभाग भारतलाई सुम्पेका रहेछ। उसले पायो हो कि अब पायो। त्यस कारणले गर्दाखेरि अनि भारतले 2 नोभेम्बर 2019मा नक्सा यसरी प्रकाशित गर्ने उसले मौका पायो। तर मलाई भन्न चाहिँ के मन लाग्यो भनेदेखि यहाँले पनि भन्नुभयो, नेपाल र भारतको बिचमा सीमा सन्धि त मूल त 4 मार्च 1816 को सन्धि हो। मुख्यतः त्यही नै हो। त्यसपछि अरू सीमा सन्धि अरू भएको छैन। त्यो सन्धिलाई 4 मार्च 1816 को सन्धिलाई जमिन थप गरेर 11 डिसेम्बर 2016मा नै हामीले अब तराईको भूभाग पायौँ। सुगौली सन्धि हुँदाखेरि हाम्रो तराईको सम्भूभाग एक चिप्टी पनि थिएन अघि। 11 डिसेम्बर 1816मा कोशी, राप्तीदेखि कोशीको भूभाग फिर्ता पायौँ। यहाँले भनिसक्नुभयो 1860मा जङ्गबहादुरको पालोमा हामीले नयाँ मुलुक फिर्ता पायौँ र वर्तमान नेपालको सीमा कायम हुन पुग्यो, आएको छ।